सांगीतिक क्षेत्रमा मन पर्ने एकजना सांगीतिक कलाकारको बारेमा भन्नको लागि एकजना सांगीतिक कलाकार नै आउनु भएको छ एकदमै चर्चित गायक हुनुहुन्छ वहाँ निमा रुम्बा भन्छन् वहाँलाई र निमा रुम्बाले भन्नुहुनेछ आफू बाहेक मन परेको कलाकार वा आफ्नो प्रेरणाको स्रोतको बारेमा होइन र त्यसै गरी अर्का चर्चित गायक एकदम वर्षदायी सिङ्गर भनेर पनि चिनिन्छन् नेपाली सङ्गीतिक क्षेत्रमा सुगम पोखरेल आउनु भएको छ उहाँले चाहिँ अर्को जुन प्राप्त गर्नुभयो मानिस बाहेक कुनै प्राणी बन्नु पर्यो भने कुन प्राणी रोज्नुहुन्छ त त्यो पनि भन्नुहुनेछ सुगम पोखरेलले अनि म तपाईँलाई एसएमएस गर्नु लगाउँछु तपाईँ एसएमएस गर्नुहोस् त्यो एसएमएस म पढिदिने पनि छु अब कसरी एसएमएस गर्ने कहाँ गर्ने त्यो सबै विस्तारमा म भन्दै जानेछु समयलाई पठाउँ होइन अहिलेलाई भने यहाँ सुन्नु अब आई एन्ड द स्टिम इन्जिन्सको जाँदैछु पारी